अरूले पनि देखा पाएको छ तपाईँलाई कस्तो लाग्छ मैले मात्रै देखेँ भन्नुहुन्छ कि अझै बोल्नु पाएको छ बोल्नुहोस् त एकछिन बात गरौँ न सन्चो हुनुहुन्छ स्वरै सुनेन त सन्चो हुनुहुन्छ आमेन पनि किन नि एक चर्च मात्रै खालि बात गरौँ भन्दा आमेन भन्नुहुन्छ अनि खुसी हुनुहुन्छ के कुराले भन्नुहोस् त एकछिन बात मारौँ न के कुरामा परमेश्वरले दिनुभएको छ हाम्रो वचनको प्रार्थना भइसकेको छ प्रभुलाई धन्यवाद दिनुपर्छ ए डर कसको लाग्छ डर कसलाई लाग्छ भन्नुहोस् त एकजना म फेरि सोध्छु हजुरहरूलाई के को लागि डर भन्नुहोस् न ल गीताले डरको बारे हातमा बस्छ के को लागि डर मान्नुहुन्छ के को लागि के कुरामा डर लाग्छ समयअनुसार ल हामी योसेफको पुस्तक मेरो विषय त्यही हो नि त योसेफको पुस्तक हामी एक अध्याय पढाउँछौँ अरू कसैलाई डर लाग्छ भन्नुहोस् त एकछिन अरू बेला त हामी त सङ्गति बेला बात मार्छौँ त आज बात मारौँ न खै त पहिलो बोल्नुहुन्छ त एकछिन बात मारौँ न जन्मेको 5 मिनटमा चाहिँ होइन बच्चा के गर्छ अनुभव गर्नु भएको छ तपाईँ रुनु भएको बिर्सियो हुन्छ हो रुँदैन कि भन्ने डर के भन्छ त्यो कि रुन्छ भने डर आमालाई थाहा छ नि रुँदैन भने डर लाग्छ नि त हो अनि त्यसकै 1 घन्टापछि के हुन्छ अरे बच्चाले दुध खान्छ कि खाँदैन भनेर डर लाग्छ नि हो लाग्छ अनुभव गर्नु भएको छ नि आमाले अनि बुवाहरूले पनि अनुभव गर्नु भयो होला नि आरासमा हो अनि त्यसको 3 घन्टापछि चाहिँ बच्चाले पिसाब कसै गर्दैन भने के लाग्छ त डरै लाग्छ नि है लाग्छ है त अनि 6 महिनापछि चाहिँ भात खान्छ खाँदैन डर लाग्छ हो कि दुधले मात्रै जिउने हो अनि 1 वर्षपछि चाहिँ बच्चा बस्न सक्छ कि सक्दैन डर लाग्छ त जन्मेदेखि मरेसम्म के रहेछ त अनि 2 वर्षपछि चाहिँ के हुन्छ अरे बच्चा हिँड्छ कि हिँड्दैन भनेर के लाग्छ अरे कति वर्षपछि 2 वर्षपछि चाहिँ बच्चा हिँड्छ कि हिँड्दैन भनेर के लाग्छ अरे अनि जब बच्चा 3 वर्ष पुग्छ त्यसमा एउटा डर आउँछ के हुन्छ बच्चाले कति बोल्ने बोल्छ बोल्दैन हो लाग्छ अनि जब स्कुल 4 वर्षपछि नानीले स्कुल पठाउँछ नि त्यसमा डरै छ हो के छ अरे स्कुल जान्छ कि जाँदैन भनेर के छ र अनि जब बच्चा चाहिँ 5 वर्ष पुग्छ नि त्यसपछि एउटा डर के हुन्छ बच्चा चलाक छ कि छैन भनेर हो डरै छ नि बुवा भन्नु भएको छ के छ त गर्दैछ है डर लाग्छ नि है अनि जब बच्चा 10 वर्षको हुन्छ नि तब बच्चाले पढ्छ कि पढ्दैन भनेर के हुन्छ नि फेरि अर्को डर थप्यो नि त बच्चाले पढ्छ कि पढ्दैन भनेर अनि अर्को डर जब 15 वर्ष पुग्छ बच्चा त्यसपछि एसएससीमा फेल हुन्छ कि भनेर के छ त डरै छ नि फेरि पढाइमा फेल हुन्छ कि भनेर डर अनि जब 16 वर्ष पुग्छ नि त्यसपछि चाहिँ छोरा 25 वर्ष कि भनेर सोच्दाखेरि 25 वर्ष कि भनेर डरै छ त होइन न अरूले पो एकछिन पास गरेर अगाडि जाने भने डर त्यसपछि 25 वर्ष कि डर अनि 18 वर्ष लाग्छ नि छोरा कुलतमा खस्छ कि भन्ने डर है डर छ नि त्यसपछि अर्को डर तपाईँहरूले भन्नुहोस् त 21 वर्ष पुगेपछि के को डर हुन्छ के छ पढाइ पनि सक्यो त्यसपछि के को डर आउँछ कामहरू पाउँछ कि पाउँदैन जागिर राम्रो पाउँछ कि पाउँदैन भने के छ डरै छ नि त है जब 25 वर्ष पुग्छ नि एउटा ठुलो चुनौती आउँछ के हो विवाहको डर छ नि विवाह गर्ला कि नगर्ला
के छ त मैले डरको बारे बताउँदैछु। त्यसपछि जन्मेको 30 वर्ष पुग्छ। त्यसपछि के छ त यसले के गरेर खाला पनि के छ र बोल्नुहोस् एकछिन। म वचनको भागमा गएको छुइनँ, वचन म थोरै समय मात्रै बोल्छु। जब 40 वर्ष पुग्छ त्यहाँ एउटा डर के छ त धन कमाउने कि नकमाउने के छ त डरै छ। जब 50 वर्ष पुग्छ नि जन्मियो सबै कुरा गर्यो जागृति खायो होइन इज्जत मान मर्यादा औषधि पाउँदैन भने के छ नि भने डरै छ नि होइन डरै छ त। अब अन्तिम एक 70 वर्ष पुग्छ होइन त्यसपछि अन्तिम जुग आउँछ के छ मर्ने समय आउँछ। मर्ने समयमा के छ त्यसमा डर छ कि छैन डरै छ। म स्वर्ग जाला कि नजाला भन्ने के छ त डर लाग्छ लाग्दैन तपाईँहरू लाग्छ। तपाईँले विश्वास गर्नुभयो प्रभुमा हुर्काउनुभयो अनि डर लाग्छ लाग्दैन। हाम्रो विषयमा जानेछौँ सबैले पढ्नु बाइबल अस्ति रूपाले पनि एकैपल्ट बाइबल दिएको सुनायो बोक्नु भएको छ ल हामी एकको छ यो एकको छ पढ मैले पनि पढाउनु भनेको थिएँ हजुरहरूलाई पढाउनु भयो होला पाउनुभयो। त्यसको 6-9 हामी हेर्छु यतिखेर म तपाईँहरूको माझमा पढ्छु तपाईँले सक्नुहुन्छ बाइबल हेर्नु सक्नुहुन्न मलाई याद गर्नुहोस् अनि म पढ्छु हजुर सामु छमा यसरी लेखेको छ बलियो र खुब साहसी बन किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई जुन भनी प्रतिज्ञा गरेको थिएँ तिमीहरूको अधिकारमा गराउन मैले तिमीहरूलाई अगुवाई गरेछु है त। 7 पद बलियो र अति साहसी हौ मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर व्यवस्थाबाट दाहिनेतिर वा देब्रेतिर नफर्काउनु र त जहीँ गए पनि सफलता पाउनेछ। 8 पद व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछ। 9 पद सबैजना सँगै पढ्ने 9 पद है त तँलाई मेरो यो आज्ञा छ बलियो र खुबै साहसी हो नडरा निराश नहो किनकि त जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। आमेन। के अन्तिममा के लेखेको छ नाममा चाहिँ अन्तिमसम्म चाहिँ हुनुहुन्छ अरे साथमा हुनुहुन्छ को हुनुहुन्छ परमेश्वर तेरो साथमा हुनुहुन्छ। गएको दिन अगाडि हामी तलतिर हामी सङ्गति गर्दैथ्यौँ है अनि केमा बसेर कुर्सीमा बसेर पनि सङ्गति गरेको थियौँ नि अनि हामीले अनुभव गर्दै आएको छौँ नि जब इस्राएलीहरू चाहिँ आफ्नो यात्रामा निक्लिने हो होइन अनि दुत्रमा बग्ने देशमा चाहिँ लाने हुनुहुन्थ्यो नि कसले लाने हुँदै थियो मौसा यो सुने कसले आफै जान्दै होला हो परमेश्वर त लागेको होइन हो तर जे होस् परमेश्वरसँग होइन हिँड्दै हुनुहुन्थ्यो। त्यो समयमा चाहिँ धेरै गाह्रो भएको थियो। तपाईँले बाइबल पढ्नु भएको छ नि पढ्नु भएको छ प्रस्थानको पुस्तकबाट हामी हेर्छौँ धेरै गाह्रो समस्याहरू आउँदै जाँदै धेरै गाह्रोहरू भएको थियो। अनि ती मध्ये पनि धेरै मानिसहरूलाई चाहिँ के भएको छ त पीडा परेको थियो होइन हामी दुत्रमा बग्ने त्यसमा जाने कि तर परमेश्वरले के गर्नुभयो 20 वर्षभन्दा माथिको व्यक्तिलाई के गर्नुभयो त परमेश्वरले लानुभयो त लानु भएन नि। तर हामी देख्छौँ नि जब मिश्राबाट निक्लिने समयमा कति सय मानिस थियो अरे बाइबलको भनेअनुसार 6 लाख पुरुषहरू मात्रै पुरुष भनेर गनिने चाहिँ यदि नियमाउन चाहिँ जब 30 वर्ष पुग्छ नि त्यसपछि मात्रै एउटा व्यक्ति गनिन्छ। नेपालको कानुन अनुसार चाहिँ कति वर्षपछि 16-17 जब उसको होइन नागरिकता आउँछ नि त्यसपछि चाहिँ एउटा के भयो त
जिम्मेवार व्यक्ति। अनि मण्डलीमा पनि त्यही छ त लागु कस्तो लाग्छ? जब प्रभुमा हामी आयौँ, प्रभुमा विश्वास गऱ्यौँ, त्यसपछि हामीले के गर्छौँ त सुरुमा? अनि जब ग्रहण गरेपछि हामीले अधिकार पाउँछौँ, के लाग्छ तपाईँलाई? तपाईँले अनुभव गर्नुभएको त पाउँछौँ? तर जब हामी पानीको बत्तिसमा लिन्छौँ नि, त्यसपछि हामीले के पाउँछ त? अधिकार पाउँछौँ। के अनुभव छ तपाईँलाई? तपाईँले के पाउनु भएको थियो भन्नु सक्नुहुन्छ? जब तपाईँ पानीको बत्तिसमा लिनुभयो नि, त्यसपछि मण्डलीले के अधिकार दियो हजुरलाई? के छ अनुभव छ एउटा? हजुर सञ्चालन। अनि अरू के छ? हुनसक्छ घरेलु शक्तिमा प्राप्त गर्नु पनि दिएको थियो होला हो? त्योभन्दा अगाडि पाउनु भएको थिएन? अनि हामी परमेश्वरबाट र मण्डलीबाट उस्तै हामीले अधिकार पाएको छौँ नि। मण्डलीबाट पनि हाम्रो अनि गुरुबाहरू गुरुजनहरूबाट हामीले अधिकार अहिले पायौँ र हाम्रो अधिकारहरू हामीले प्रयोग गर्न पाएका छौँ। अनि त्यस्तै जब मौसा मऱ्यो, मौसा मरेपछि चाहिँ उसको चेला को थियो त? यहाँ हामी कसको विषयमा हामी हेर्दैछौँ? योसेफको विषयमा हेर्दैछौँ। एउटा भर्खरको नवजवान केटोको विषयमा हेर्दैछौँ। अनि परमेश्वरले चाहिँ मौसालाई चुन्नुभयो जब सियोनको पर्वतमा चाहिँ। त्यो समयमा चाहिँ अनि त्यो सियोनको पर्वतमा चाहिँ को जाँदो रहेछ त? मौसा जाने गर्थ्यो। त्यो समयमा उसको चेला को पनि जाने गर्दो रहेछ भन्दाखेरि चाहिँ योसेफ पनि अनि आफ्नो गुरुसँग जाने गर्थ्यो। अन्तिममा उसलाई यो जिम्मा दिएको छ। केही समय अगाडि तपाईँहरूले थाहा पाउनुभयो, मेरो हात अलिकति हेर्दै नभनौँ होइन, अलिकति घमाएर त्यो वचनको ठिक्क बोल्नुपट्टि वचन अगाडिको दिन जस भाँचेको त भन्नु मिल्दैन होइन, भाँचेको भए सधैँ नै हुने थिएन। अनि धेरै गाह्रो भयो। अनि तपाईँले मेरो लागि प्रार्थना गरिदिनु भयो। त्यसपछि चाहिँ म लगभग 30 चोटि फेरि लगेँ क्या आफै। हिजो बिहान फेरि लगेँ। अनि त्यो दुध लिन भने म बाहिर निक्लिँदै थिएँ, भरिबाट फुल चिप्लेर अब कसलाई भन्ने। अनि यो हात बचाउँछु भन्दा भन्दै अब या छोरी हात डर लाग्छ, डर लाग्दैछ है तपाईँलाई लाग्छ कति बचाउँछु भन्दै यो हात यसमा गर्दा गर्दा यो हातै छोड्थेँ कि फेरि के गरेँ अब भन्ने मलाई। अनि त्योभन्दा अगाडि घडीको ब्याट्री सकेछ। अब ब्याट्री त फेरि पऱ्यो कि फेर्नु न हजुर घडीको के पनि यसो अलिक माथि चलेर फेरेको मात्रै उत्तार्नु परेर लग्यो। यो हात बचाउने हुँदा यो हातै ड्यामेज छ। यो हातको चोट सुनेर पनि है किन होला? अनि हिजो साथीले भन्यो ए तिमीलाई त प्रार्थना पो पुगेन रहेछ भन्दै थियो कि मलाई साथीले। अनि ऊ चाहिँ अनि अन्विश्वास हो ए तिमीलाई त प्रार्थना पुगेन रहेछ, सँगैको प्रार्थना गर्नुपर्छ अरे के मैले मलाई भनेको। अनि ठिकै छ। अनि हामी त्यसपछि आज तपाईँहरूको माझमा अनि यो अवसर पाएको छु। अनि परमेश्वरको जिउँदो वचन पढ्ने हामी हाम्रो खण्डलाई हामी हेर्न जानेछु समयमा मैले कुन खण्डबाट पढ्दैछु त? पढिसक्यो हामीले कि पढेको छुइनँ? म त भनेर सुन्न चाहन्छु। पढिसक्यौ नि? असल चरित्र है त, असल व्यवहारको विषयमा म बोल्न चाहन्छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ? म असल छु कि छैन लाग्छ? सुन्न प्रश्न गर्न चाहन्छु। तपाईँलाई के लाग्छ? असल गर्दै हुनुहुन्छ? असल छु के लाग्छ भन्नुहोस् न। म थोरै मात्रै बोल्छु, हजुरहरूले बोल्न दिन चाहन्छु। घरेलु सङ्गति यहाँ मण्डलीमा घरेलु सङ्गति हुन्छ है त? घरेलु सङ्गति हुन्छ नि सबै घरमा हुन्छ घरेलु सङ्गति? हुन्थ्यो कि हुन्छ कि हुँदैछ? त्यो समयमा एकजनाले एउटा विषय राख्छ है, ल मेरो निम्ति प्रार्थना गरिदिनु भन्छ कि। अनि त्यो समयमा डक्टर कतिजना हुन्छ? सबैजना डक्टर हुन्छ। प्रार्थना गर्नुको साटो है म त बिमारी परेँ भन्छ है। मैले तपाईँहरूलाई भन्नु खोजेको छैन, मलाई भन्नु। अनि त्यसरी प्रार्थना गर्नुको साटो ए तपाईँले कुन दबाई खायो भनेर खानु भनेर प्रश्न गरिदिन्छ कि है, कुन चाहिँ लिनुहुन्छ भन्नुभएको छ? अनि तपाईँले यसो गर्नुहोस् न उसो गर्नुहोस् भनेर पुरा अर्थ दिन्छ, दिनुभएको छ?
अनि तपाईँले के यो कुरा ठिक हो कि बेठिक हो भन्नु अनि हामी प्रार्थनाको साथमा चाहिँ धेरै कुरा अर्थी दिन्छौँ के तपाईँले यसो भएर चाहिँ होला है यो समस्याले गर्दा अनि हामी कति हामी अब पैसा खाँचा पर्छ अनि मसँग पैसै छैन भने प्रार्थना गर्दिनँ अहिले कामबाट जुन छैन प्रार्थना गर्छ अनि गएको दिनहरूलाई सम्झिन्छ कि त्यतिखेर त्यो विशेषहरूले चाहिँ ए तपाईँले यसो गर्नु भएको थियो नि भनेर फेरि के गर्दैछ ती कुराहरू पठाइदिन्छ के गर्नु ठिक हो कि बेठिक आउने गर्नुहुन्छ अनि अब हजुर आउने दिनमा गर्नुहुन्छ कुन अरूभन्दा हामी जान्दैनौँ होइन अनि हामी यहाँ बाइबलमा पाउँछ नि ढुकुर जस्तो के अरे अनि काग जस्तो चलाक हुनु पर्छ कुन समयमा कुन बोल्नुपर्छ भन्ने कुरो चाहिँ हामी तपाईँ मैले जान्नु असल चरित्र यसैलाई भन्दछ हामी हेर्नेछौँ यो समयमा अगाइ गरेको कुरो चाहिँ हामी छपटमा पाउँछौँ यहाँ अलिकति कुनै अगाइ गरेको छ यतिखेर मौसाले के देउसीले अगाइ गरेको छ नि म तपाईँहरूसँग बाहिर चाहिँ यसै कारण म तपाईँहरूलाई चाहिँ मौका दिएको यो सिडी चाहिँ के गरेको छ त असल अगाइ गरिरहेको छ त्योभन्दा अगाडि चाहिँ एउटा खण्ड पल्टाउनुहोस् त म पढिदिन्छु तपाईँ पल्टाउनु पर्दैन पल्टाउनु पछि मात्रै पल्टाउनु होला यहाँ एउटा यस्तो लेखेको रहेछ कि व्यवस्था 33को 6मा चाहिँ यसरी लेखेको छ है व्यवस्था तपाईँले टिप्न सक्नुहुन्छ 33को 6मा यसरी लेखेको छ बलियो र साहसी हौ यिनीहरूसित नडराउ र त्रसित नहौ किनभने प्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ उहाँले तिमीहरूलाई कहिल्यै पनि छाड्नुहुने छैन न त त्याग्नु हुने नै भने के हो त्याग्नु हुने नै कहिले पनि परमेश्वरले के गर्नु हुन अरे त्याग्नु भने फेरि 7 पद के भन्नु व्यवस्थाको पुस्तकले 7 पद तब मौसाले यहोशुलाई बोलाएर सारा इजरायलको सामुन्ने तिनलाई भने बलिया र साहसी हौ किनकि प्रभुले तिमीहरूका पिता पुर्खाहरूसित भन्नु दिन्छु भनी शपथ खानु भएको देश यी मानिसहरूसँग तिमी नै जानेछौ को जानेछौ अरे यहोशुलाई भन्दैछ तिमी नै अरूलाई भनेको छैन तिमी नै जानेछौ र त्यो तिमीहरूलाई तिमीहरूका अंशको निम्ति तिमीले नै भाडी दिनु हुनेछ कसलाई भन्दैछ मौसाले यहोशुलाई तिमी त्यस ठाउँमा जानेछौ र तिमीले ती सबै भाडी दिनुहुनेछ अब 23 पदमा यसरी लेखेको छ है त प्रभुले नुनको छोरा यहोशुलाई यो आज्ञा दिनुभयो र साहसी हौ किनकि मैले दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देश म तैँले नै इस्राएलीहरूलाई पुर्याउने छस् र म आफै तँसँग हुने परमेश्वरले यहोशुलाई निराश रहनु भएको छ त छैन नि म नै तिनीहरूको साथमा के गर्नेछु त जानेछु सँगसँगै जानेछु अनि यो प्रतिज्ञा फेरि अलिकति हेर्नेछौँ अगाडि ल हामी कुन हाम्रो विषय के थियो डर होइन होला हौ असल चरित्र अनि एउटा खण्ड फेरि पढ्छ भने सामु उत्पत्तिको पुस्तकमा लेखेको छ 28 को 13 पदमा यसरी लेखेको छ यो चाहिँ घटना चाहिँ अब्रामको समयको घटना याद गर्नु होला यसरी लेखेको छ प्रभु त्यसमाथि उभिनु भयो र याकुबलाई भन्नुभयो म प्रभु तेरा परमेश्वर अब्रामका परमेश्वर इसाकका परमेश्वर हुँ जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरो सन्तानलाई दिने परमेश्वरले के गर्नुभएको छ जुन ठाउँमा चाहिँ ढल्की बसेको छ नि त्यो भूमि चाहिँ कसलाई दिनेछु अरे त तेरा सन्तानलाई दिनेछु अनि तपाईँलाई कस्तो लाग्छ त याकुबको सन्तान हो त यहोशु के लाग्छ तपाईँहरूलाई लाग्छ त्यस्तो हो कि होइन
हामीले 50 ल्याएको त धेरै भइसकेको छ नि है कतिजनाले पानीको बक्स पाउनु धेरै भइसकेको छ 40 वर्ष 30 वर्ष 20 वर्ष हो किन भनौँ न कति अब डायरी हुनुहुन्छ याकुबको सन्तानले हामीले विश्वास गर्नुपर्छ याकुबको छोराछोरी कतिजना थियो त कतिजना थियो छोरी त एउटा पनि थियो होला है हो कि धेरै थियो याकुबको छोरी बिना एउटा मात्रै थियो भने छोरा कतिजना थियो 12वटा गोटा कि वटा 12 गोटा कि वटा हो गोटा होइन नि वटा हो नि हामी गोटी गर्दा पनि गोटा गर्छ नि त्यही त 12 यसमध्ये के 12 कुल बनायो 12 कुल मध्ये चाहिँ यो सुरु एउटा कुलमा थियो नि त कसको कुलमा थियो योदाको कुलमा होला कि एब्रामको कुलमा के लाग्छ तपाईँलाई जे होस् न योदाको कुलमा थियो नि त अनि यो चाहिँ सन्तान भनेर आएको छ अनि अर्को प्रतिज्ञा फेरि पनि हेर्नु त उत्पत्तिको पुस्तक 35 को 12 मा यसरी लेखेको छ अब्राम र इसाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तपछि हुने तेरा सन्तानलाई पनि दिनेछु तेरो सन्तानलाई के गर्नेछु अरे दिनेछु कति राम्रो कुराहरू बताएको छ दिनेछु अनि प्रस्थानको पुस्तक 6 का 8 ले यसरी भनेको छ है अनि म तिमीहरूलाई त्यस देशमा ल्याउने छु जो अब्राहम इसाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ म त्यो तिमीहरूको अधिकारमा दिनेछु म परमप्रभु हुँ को रहेछ त परमप्रभु नै रहेछ नि त अधिकार दिनेछु अधिकार दिनेछु अहिले हामीले के हेर्दैछौँ त असल चरित्र असल चरित्र अनि यसलाई अर्को शब्द भन्नुपर्दा के भन्नु पर्छ चरित्रलाई के हुन्छ आफ्नो व्यवहार हो बलियो र साहसी हो जब हामी असल चरित्र जोड्छौँ हामी बलियो र साहसी हुन्छौँ एउटा घटना हजुरलाई भन्न चाहन्छु एउटा व्यक्तिले एउटा किनारमा गएर चाहिँ माछा मारिरहेको रहेछ सुन्नुहोस् त के गरिरहेको रहेछ अरे माछा मारिरहेको कुनै एउटा व्यक्ति आएर चाहिँ ती माछा खोसेर लिएर गयो कुनै व्यक्ति आएर त्यो माछा खोसेर लिएर गयो त्यसपछि त्यो जुन व्यक्तिले माछा मारिरहेको छ नि होइन अनि परमेश्वरसँग भनेछ होइन आफ्नो शक्ति देखाउनु के भनेछ अरे कसले भन्यो होला यो चाहिँ माछा लानेलाई भने कि माछा मार्नेले चाहिँ भन्यो भन्दा चाहिँ तपाईँले ध्यान दिनु होला है आफ्नो शक्ति देखाउनुहोस् भन्दाखेरि जुन व्यक्तिले दुःख गरिरहेको थियो नि त ती व्यक्तिले भनेपछि अब 2-4 वर्ष 4 वर्ष 20-22 वर्ष हरायो त्यसपछि जुन चाहिँ व्यक्तिले माछा आफ्नो दुःख गरेको थिएन अर्को माछा टिपेर गएको थियो अनि उसको चाहिँ अम्लम सानो घाउ आएछ के आएछ बोल्नुहोस् न सानो घाउ आएछ उपचार गर्ने हस्पिटल गएछ अनि हस्पिटलमा गएपछि डक्टरले भनेछ तिम्रो हात त ड्यामेज भएछ है यो अम्ला काट्नुपर्छ अम्ला काट्छ के गरेछ अम्ला काटेछ अनि अम्ला यो त काटिन्छ नि काटेको अनि केही छिन केही समय बितेको फेरि त्यो यतिसम्म चाहिँ फेरि घाउँदै आएछ अम्ला त काट्यो फेरि घाउँदै आएछ त्यसपछि फेरि डक्टरले भनेछ तिमीलाई आधी हातै काट्नु पऱ्यो के भनेछ आधी हात काट्नु पऱ्यो भने फेरि काट्यो अनि समय बितेको त्यसपछि फेरि डक्टरको त्यो व्यक्ति बस्छ अनि फेरि भनेछ तिम्रो हात फेरि यहाँसम्म काट्नु परेछ रहेछ कसरी काट्यो 3 चोटि अनि अन्तिममा फेरि डक्टर गएछ तिम्रो हात यहाँबाट काट्नुपर्छ भनेछ अनि डक्टरले सल्लाह दिएछ सोधेछ तिमीले के गरेको थियो भने सोधेछ डक्टरले जुन चाहिँ व्यक्ति हात कुदेको आएको छ नि त्यो व्यक्ति अनि उसले यसो सोचेछ मैले त्यस्तो गल्ती त केही पनि गरेको छैन होइन किन मेरो हात कुदेको आएको छ अनि ठ्याक्कै त्यो समयमा चाहिँ याद आएछ एउटा व्यक्तिले माछा मारिरहेको त्यो समयमा चाहिँ
त्यो माछा मैले उठाएको कुरो उसको दिमागमा आयो। अनि भनिन्छ नि मान्छेको दिमागमा मेमोरी कतिवटा हुन्छ अरे, दिमाग कतिवटा हुन्छ हुन्छ हेलो कतिवटा मेमोरी बिट हुन्छ। अहिलेको कुरा हामी अहिले सम्झिन्छौँ अनि हाम्रो बच्चाको कुरा पनि हामीसँग हुन्छ नि, सम्झिराखेको नि। अनि स्वाद पनि हाम्रो जिब्रो पनि कतिवटा हुन्छ हुन्छ हाम्रो जिब्रोले स्वाद पक्रिन्छ पक्रिँदैन। बच्चामा बाल्यकालमा खाएको त्यो स्वाद पनि पक्रिराखेको हुन्छ नि है। अनि अहिलेको स्वाद चाहिँ होइन, अलिकति फरक भए तापनि बच्चामै अब आलु मात्रै उसिन्दाखेरिको त्यो स्वाद र अहिलेको अचारहरूसँग मजाले होइन अब खाँदा पनि स्वाद फर्क छ नि त। त्यस्तै सम्झेपछि ल गएर त्यो व्यक्तिलाई भेटेर रहेछ। त्यसपछि त्यो अब दुवै मान्छे गएर भेटेछ, भेट्ने क्रममा खोज्यो होइन, कहीँ भेटेन भेटाए। अनि दुईजना के भएको रहेछ त उमेर गइसक्यो, बुढाबुढी भइसकेको रहेछ, मानौँ न धेरै वर्ष बिताएर। त्यसपछि भनिन्छ त्यो व्यक्ति मैले तपाईँको माछा मैले टिपेर गएको थिएँ अनि तपाईँले के शक्ति देखाउनु भयो त मेरो हातलाई भनेर सोधेछ। अनि मैले त्यतिखेर मैले के पनि भनेको थिएन, मैले माथि हेरेर यसो भनेको खालि आफ्नो शक्ति देखाउनु। यो व्यक्तिले मलाई शक्ति देखायो अनि मैले त्यही भने यो व्यक्तिले मेरो माछा छिनेर लग्यो, अब तपाईँको शक्ति मैले माथि भनेको भनेपछि अनि त्यो शक्ति चाहिँ माथिबाट आएको रहेछ नि त। त्यो शक्ति देखायो उसले गरेको त केही पनि होइन, तर परमेश्वरले त्यो शक्ति चाहिँ के गर्दैछ देखाउनु भएछ नि त। एउटा माछाको साटो उसको के घुम्यो त हातै घुम्यो नि। आज तपाईँ र मेरो मैले के गर्दैछ, तपाईँ र मेरो चरित्र के छ, तपाईँ र मैले व्यवहारलाई कसरी देखाएँ। युसुले आफ्नो मानिसहरूलाई डराउँदै साहसी हौ बलिया हो। अर्को हामी अलिकति तलतिर हेर्छौँ अनि त्यो अलिकति तलतिर हेर्दा पनि सफलता पनि पाउने छस् भनेको छ है त। साथमा चाहिँ के हुनेछ नि सफलता पाउने छस्, के कुरामा रहेछ त सफलता पाउने छ। हामी हेर्नेछौँ व्यवस्था छको साथ यसरी लेखेको छ, व्यवस्था छको साथमा चाहिँ ती तिमीहरूले आफ्ना छोरा छोरीहरूलाई के गर सिकाऊ, होसियार साथ सिकाऊ, घरमा बस्दा बाटोमा हिँड्दा घरतिर सुत्दा र उठ्दा तिनको चर्चा गर भनेको। भनेको मतलब चाहिँ परमेश्वरले के काम गरेको थियो त यी कुराहरू बताइदियो होइन आफ्नो नारीहरूलाई, ती कुराहरू बताइदियो सफलता पाउनुको लागि। योसुभन्दा अगाडि त धेरै मानिसहरू थिए नि त होइन, योसुले देखिरहेको कुरोहरू थिए, ती कुराहरू चाहिँ के गर बताइदियो सिकाइदियो। अनि एज्राको पुस्तकमा लेखेको छ 7:10 किनकि एज्राले प्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इस्राएलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई अर्पण गरेका थिए। के गरेको थियो अरे आफैलाई के गर्नको लागि सिकाउनलाई अर्पण गरेको थिए। हामी यहाँ देख्छौँ नि गुरुबाले हाम्रो लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ छैन, कसो लाग्छ तपाईँहरूलाई? हामी त्यहाँ पुग्न त धेरै समय लाग्छ होला है, कि हामी पनि गर्न सक्छौँ? गाह्रो छ त। अनि याकुबको पुस्तकले यसरी भन्दछ 1:22 तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई झोक्न नआए। के गरे सुन्ने मात्रै भएर आफूले के नगर। 25ले पनि भन्दछ तर त्यो मानिस जसले स्वतन्त्र साथ दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउँछ। हाम्रो सफलताको जीवन चाहिँ क्रिया आशिष हामीले के गर्छौँ त आशिष पाउँछौँ नि त। घरमा बुढाबुढी बसिरहेको रहेछ, फोन आइसक्यो। हजुरको सबैको हातमा
फोन छ कि मोबाइल छ मोबाइल अब मलाई छ होइन छोरा मलाई लिन आउनुहोस् भनेर चाहिँ फोन गरेछ त्यसपछि छोरा कल सट्टै रहेछ म आमा लिन जान्छु भनेर रहेछ यता श्रीमती मैले तपाईँहरूलाई बनाउनु दिएँ यता श्रीमती चुर भएछ कोलिङ गएको आमा लिन गएको नि त अनि यता त अब उसको श्रीमतीले खाना त अब रिसाइ बनाएछ त पुरै रिसाइ बनायो नि त कोलिङ गएको आमा लिन गएको रिसाइ अब के बनायो भने सबै नमिठो बनाएछ त्यसपछि ठक्क आएछ क्या अनि टक्कै अब घन्टी बजाइ ढोका खोलेको क्रममा चाहिँ त्यही श्रीमतीको आमा चाहिँ आएको छ को आएको छ श्रीमतीको आमा चाहिँ आएको छ आएको छ त्यसरी मलाई अनि त्यसपछि मलाई खानपिन अब दियो दिएपछि त अनि कसलाई खुवायो त श्रीमतीले आफ्नो खुवायो नि अनि उसको दिमागमा चाहिँ के आएको रहेछ भन्दाखेरि श्रीमानको आमा आउँदैछन् भनेर के अनि त्यसपछि अनि कुराकानी भएछ तपाईँले मलाई भन्नु पर्दैन मेरो मम्मी आउँछ भनेर म मिठो पिठो बनाएको थिएँ नि भन्छ त्यसपछि आमा कसले भनिसक्यो सम्झाएछ छोरीलाई ज्वाइँको आमा र तेरो आमा त एउटै हो नि होइन आदर गर्नुपर्छ हामी कहिले यस्तो व्यवहार गरेको छौँ कसलाई गरेको छैन एकचोटि नजिकको पाउँछ साग मात्रै बनाएर दिनु हुन्छ टाढोको पाहुना आउँदा चाहिँ के गर्ने मासु भात बनाएर दिनुहुन्छ गरेका छौँ कतिचोटि त्यस्तो हुन्छ है त अनि कतिचोटि हुन्छ हामी सानो छँदा इन्डियामा छँदा बुवालाई पनि याद होला हामी सानो छँदा कि अनि हामी दाजुभाइ खेल्थ्यौँ अन्त साथीहरूलाई चाहिँ उसको मम्मीहरूले चिनीको चिया दिन्थ्यो हामीलाई चाहिँ के को चिया दिन्थ्यो नुनको चिया दिन्थ्यो अनि हामी दाजुभाइ कुरा गर्थ्यौँ कि अनि किन चाहिँ छुट्याइदियो त अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ के रहेछ त ऊ त आफ्नो छोराछोरी भयो नि त अनि हामी त को मराएको छोराछोरी अनि तपाईँ त्यसै गर्नुहुन्छ कुन न बोल्नुहोस् त एकछिन बात मारौँ न गऱ्यो होला तर यसमा हाम्रो तपाईँले मेरो असल चरित्र देख्यो त देखिएन नि त हामीले यी कुराहरूलाई चाहिँ गर्नुपर्छ त त्याग्नुपर्छ है त 8 पदले भन्दछ त दिन रात के गर्नु अरे व्यवस्थामा दिन रात के गर्नु अरे आज मण्डलीले के घोषणा गरेको छ भने बिहान 10 बजीको 10:30 सम्म के गर अरे बिर्सिनु भएको छ हामी बिर्सिनु भएको हात उठाउनु घरि बिर्सिने छैन नडराउनुहोस् न परमेश्वरको त्यतिखेर पर्दैन डराउनु भएको छ अनि मैले चाहिँ घरिघरि बिर्सिँदो रहेछ कि ठ्याक्कै काम गर्ने ठाउँ हुँदो रहेछ ठ्याक्कै बिर्सी पठाउने अनि अस्ति त अनि मैले त्यो समय हुँदा चाहिँ फोन गरेर अब ठ्याक्कै कसै ड्युटी ठ्याक्कै पुग्यो त्यो समयमा ठ्याक्कै ड्युटी सुरु गर्ने बेला हुन्छ कि अनि यताउता साथीहरू हरायो होइन आफ्नो काम गर्यो ठ्याक्कै बिर्सिँदो रहेछ क्या अनि कहिले भन्छ फोन गरेर त्यो समय याद दिलाइदेऊ न अनि त्यसपछि कहिले समय नमिलेको काटेको तर केही छैन हामी प्रार्थना गर्छौँ होइन अब ठिक छ यसमा ठुलो कुरो छैन हामी मिलाएर पनि गर्न सक्छौँ आमेन अनि 8 पद गरेको भनेको चाहिँ के दिन रात के गर्नु ध्यान गर्नु कोर्टबाट त्यो किन हटोस् परमेश्वरको वचन नहटोस् होशियार साथ पालन गर्नु त्यसमा लेखेको छ सफलता पाउने छ भजनका 2:1 को 2ले भन्दछ तर परमेश्वरको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा रहन्छ के गर्छ अरे दिनरात त्यसको व्यवस्थामै रहन्छ भजनका 119 को 97ले भन्छ आहा तपाईँको व्यवस्थामा म कति प्रेम गर्दछु दिनरात म त तिनै माथि पालन गर्दछु दिन रातमा के छ तिनैमै पालन गर्दछु राम्रो कुरो छ नि यो 6 छले पनि यही भन्दैछ यसकारण मोसाका व्यवस्थाको पुस्तकमा लेखेका सबै कुरा सासपूर्वक पालन गर र
मन र त्यसबाट तिमीहरू दाहिने देवीतिर नलाग, दाहिने र देवीतिर नलाग। हामी लाग्छौँ कि लाग्दैन तपाईँलाई के लाग्छ? आज मण्डली मैले हजुरहरूलाई भन्नु खोजेँ, मलाई पनि भन्नु खोजेँ होइन, तर कतिचोटि यो आउँछ कि आउँछ है। जब प्रार्थनामा बसौँ त्यतिखेर फोन आउँछ, आउँछ आउँदैन? आउँदैन है? आउँछ। प्रार्थना गरेर ठ्याक्कै फोन आउँछ। फोन उठाउने कि प्रार्थना गर्ने? पहिला प्राथमिकता कसलाई दिनुहुन्छ? तर व्यवहारमा हामी जान्छ भन्दा ती कुराहरू अलिकति गाह्रो छ कि व्यवहारमा चाहिँ हामीले मुखले हामीले भन्नु सक्छौँ, तर व्यवहारमा हामी चलाउन सक्दैनौँ कि कति गाह्रो हुन्छ। पहिला चाहिँ ती कुराहरू सुन्न मन लाग्छ नि, अनि ती कुरो त घरि सुखको कुरा आउँछ, घरि दुःखको कुरा आउँछ। भनेको मतलब चाहिँ घरि मिठो कुरा आउँछ, घरि नमिठो कुरा आउँछ। तपाईँले अनुभव गर्नुभएको हामीले अनुभव गरिरहेको छ। हामीले थाहा गर्नुपर्छ परमेश्वरको वचनमा हामी अडिक छौँ कि छैनौँ, दिनरात तपाईँलाई मैले समय दिएको छ कि छैन। आँखा खोल्दा दिन, आँखा बन्द गर्दा रात हो, बाइबल भन्नुपर्छ के हो? के लाग्छ तपाईँलाई? आँखा चिम्लिँदा चाहिँ रात परेको हो? यो बाइबलले भन्नु खोजेको थियो दिनरात ध्यान गर्नु भनेको कारण के हो त? के लाग्छ तपाईँहरूलाई? के लाग्छ भन्नुहोस् न, बोल्नुहोस् न। आँखा बन्द गर्दा चाहिँ रात, खोल्दा चाहिँ दिन हो होइन नि? हर पल हर समय चाहिँ के हुनु पर्यो? तपाईँ म तयारी हुनु पर्यो, तयारी हुनु पर्यो। कसैले भन्ला ल आज तपाईँले प्रार्थना गर्नु न, थाहा छैन आफूलाई विषय पनि दिएको छैन, र प्रार्थना गर्नुहोस्। त्यो समयमा चाहिँ हामीले खानाको लागि प्रार्थना भनेको थियौँ, अनि वचनको प्रार्थना गर्ने हामी कतिचोटि हामी अलमलमा पर्छ नि। त्यो यतापट्टि वचनको लागि प्रार्थना गर भनेको हुन्छ, अनि प्रार्थना गरेर के गरिन्छ? सुरुदेखि कति ठाउँको प्रार्थना गरिन्छ हो, गर्नुभएको छ नि, सुन्नुभएको छ? खालि वचनको लागि प्रार्थना हुनुपर्ने या खानाको लागि प्रार्थना हुनुपर्ने पुरै आउँछ नि एकैचोटि। अनि अन्तिममा के भनिन्छ र हजुरले चाहिँ एउटा के को लागि प्रार्थना एकछिनको लागि अन्तिम प्रार्थना गरिदिनु भनेको चाहिँ अन्तिम प्रार्थना भनेको के हो? आशिषको प्रार्थना गरिदिनु, अन्तिम प्रार्थना गरिदिनु भनेको छ। उसले त बिमारी पनि जोड्दै सबै जोड्दैछ नि हो कि? अनि कति हामी अलमानमा पर्छौँ नि, अनि यो कुरो चाहिँ दिनरात ध्यान नगरेको कारणले गर्दा। अस्ति हामी एउटा मिटिङमा गएको थियो अनि बाहिर, अनि त्यतिखेर चाहिँ बोल्ने व्यक्तिले चाहिँ त्यतिखेर मात्रै थाहा पाएको कि मैले वचन बोल्नुपर्छ भनेर। त्यसको आधा घन्टा के घन्टा अगाडि मात्रै थाहा पाएको कि व्यक्ति त बोलायो, विषय दिएको रहेन। पछि आउने बेलामा चाहिँ त्यो वचन बोल्नुपर्ने भएको छ। अब गर्ने के त? ऊ पहिल्यैदेखिको तयारी थिएन बोलेर है। अब मानु एकछिनको लागि अब यहाँ हाम्रो मण्डली पनि ल अनि भाइ पुरा कति हामी पढिसक्यो त्यसरी थाहा छैन, एकछिन 81 आउँछ ल बोलाएर पहिले के गर्ने यहाँ मण्डली पनि हुनसक्छ। त्यसमा हामी चाहिँ हरसम्म चाहिँ तयारी हुनुपर्छ। भजन गीत कति वर्ष? 800 वर्ष नि। अनि रिभ्यू गर्नु लाग्यो भने 800 गीतमा चाहिँ एउटा तपाईँलाई आउँछ। फेरि हामीले ध्यान दिनुपर्छ है त। के ध्यान गर्नुपर्छ भनेदेखि चाहिँ अब बर्थडेको कार्यक्रम छ होइन, खुसियाली काम भोज गर्नु त्यो समयमा एकपल्ट जुने नगरिदिनु होइन। हामीले ध्यान दिनुपर्ने कुरोहरू चाहिँ फेरि एकपल्टको जुनी के लानु त के बढेर जाने भने म बर्थडे मानेर आएछु त्यो हामीले गर्नु भएन। त्यसको लागि गीत अरू नि छ त, आज गीत गाने भजन गीतै गाउनु पर्ने पनि छैन, पुरो सानो पुरस्कार गाए गाए पनि भयो। दिन रात चाहिँ हामीले त्यहाँ वचनको खण्डहरू वचन बोल्नुपर्ने नै छैन। तपाईँले एउटा सानो खण्ड बोलेर पनि पढेर पनि तपाईँ सक्नुहुन्छ दिन रात चाहिँ होइन। भनेको चाहिँ त्यो हो, हामी चाहिँ अरूसँग चाहिँ टाइम दिनु पऱ्यो। अनि अन्तिम पदमा लेखेको छ नट के लेखेको छ अन्तिममा चाहिँ
नर भनेर छ नि त। अनि व्यवस्था 1:21 यसरी भन्दछ, हेर प्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। प्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले भन्नुभए चाहिँ गएर त्यो अधिकार गर, तिमीहरू नरहौ र निराश पनि तिमीहरूको जान्छौ त्यो देशमा। त्यहाँ मानिसहरू त धेरै छन्, दैत्यहरू जस्तै छन्, 9 फुटभन्दा अल्गा मानिसहरू छन्। अनि व्यवस्था अनि धेरै मानिसहरू चाहिँ होइन देशु र काली बेच्दिन जाने बेलामा त्यसमा धेरै ठुलो घटना थियो होइन। धेरै व्यक्तिहरूलाई पठाएको थियो, ती 2 जना मात्रै आएर भन्दछ हामी ती देशलाई जित्छ। त्यहाँ चाहिँ 9 फुटभन्दा बढी अल्गा मानिसहरू रहेछ। किन भन्दाखेरि दुध र मह बग्ने देश भएको कारणले गर्दा दुध कसरी बग्छ र मह कसरी बग्छ, त्यहाँ हरियाली धेरै होइन। अब वस्तुभाउले घाँस मजाले खायो, दुध मजाले आउँथ्यो होइन। यसै कारणले गर्दाखेरि बलियो सासु यार भनेर म पर चाहन्छु। बलियो खुब सासु हामी सङ्गतिबाट हामी जान्छौँ नि, छुट्छौँ नि। तपाईँ अनुभव गर्नु भएको छ? तपाईँहरू म एउटा प्रश्न गर्न चाहन्छु, जब तपाईँहरू सङ्गतिबाट जानुहुन्छ नि, सकेर जानुहुन्छ, यहाँ मात्रै होइन पहिला पनि हामी सङ्गति सकेर गएको थियौँ। त्यो समयमा तपाईँहरू जाने बेलामा आशिष के पाउनु भयो? यहाँ गुरुजनहरूले त गरेर बोलेर होइन चिचाएर सुनाएको हुन्छ, आशिष के पाउँछ? एउटा घटना भन्न चाहन्छु। सङ्गतिमा आएछन्, सङ्गति सकेछन्, बात मार्ने को हो त भन्दाखेरि बुढाबुढी त आजको गुरुबारी त कस्तो वचन भारी भारी, मैले के पनि बुझ्दिनँ भन्दै कुरा गर्दै गएछन्। के गर्दै गएछन् त? के बोले कुरा गर्दै गएछ। टक्कै त्यो समयमा विश्वासै भएछ, आफै विश्वास भएछ। अनि भनिन्छन् तपाईँले चाहिँ के आशिष पाउनुभयो आजको पुजाले भनेर सोधेछ। अब त गनगन गर्दै गएको व्यक्ति सोधेछ प्रश्न, आशिष के पाउनु? हरेक वचनमा चाहिँ एउटा आशिष हुन्छ। यो पक्का एक घन्टा पढाउँछन्, 2 घन्टा पढाउँछन्, 3 घन्टा पढाउँछन् होइन। तर आशिष चाहिँ के हुन्छ? छोटो हुन्छ नि, प्यारो हुन्छ। हामीले विभिन्न खण्डहरूबाट हामी बोल्छौँ, तर एउटा खण्डले तपाईँलाई सुन्छ। सबैले सुन्छ त? सुन्दैन। अनि ती बुढाबुढीले छक्क पर्छ, अब के भन्ने आशिष त पायो। अब ती व्यक्तिले सोध्यो, अनि बुढाबुढी मुख नेगाएर पर्छ। अब कसको भाइ भन्ने त कतिचोटि हामी तयारी नभएको कारणले गर्दा असल चरित्र हामीसँग छैन। हामी मण्डली आउँछौँ, कतिचोटि हामी गनगन गरेर आउँछौँ पानी होइन। आज मण्डली जानुपर्छ भनेर आउँछौँ, हामी तयारी छ। तपाईँहरू नढाँटेको नभन्नुहोस् होइन। मण्डली जानु मन लाग्छ मनबाट भने ढाँट्नुहोस्, मनबाट है म मण्डली जानैपर्छ। अनि मण्डली जानको लागि तयारी तपाईँहरू कहिले लिनुहुन्छ? के बिहान मात्रै कि अर्को लाग्यो? हजुर शुक्रबारदेखि जानुपर्छ भन्नु। शुक्रबारदेखि पनि आन्टीले प्रार्थना गरेर छ मसँग तयारी। अनि मेरो तयारी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ म भन्न चाहन्छु, अब आउने शनिबार छ नि, आउने शनिबारलाई म अब बेलुकादेखि नै प्रार्थना गर्छु किन। आउने शनिबार लिडिङ कसको, बजेट कसको, अनि म पनि जान पाऊँ भने चाहिँ म हरेक साँझ म प्रार्थना गर्छु कि किन सुन्न पाऊँ भनेर कि होइन। तपाईँ त्यसै गर्नुहुन्छ है हो? मैले भनेको छु हो भन्नु नि। अनि हाम्रो परमेश्वर चाहिँ हाम्रो परमेश्वरसँगको कुराकानी चाहिँ हामीले टेलिफोनमा कुराकानी गरेको जस्तो होइन। क्लियर हलो भन्दा हलो मात्रै के छ भन्दा तपाईँ ठिक छ त्यति मात्रै। परमेश्वर भने चाहिँ तपाईँ मेरो साथी, उहाँसँग चाहिँ हामी हर समय हर दिन बात मार्नु सक्छौँ होइन। अनि परमेश्वरको बात मार्दा प्रभु मलाई छुट्याइदिनुहोस्, प्रभुले सबैले त जुटाउँदैन नि, जुटाउँछ कोही मार्फतद्वारा जुटाउँछ नि। म 4 बेला ड्युटी गर्ने बेलामा अनि कहिलेकाहीँ गाडी भाडा हुन्थेन,
गाडीमा त चढ्थ्यो तर दिने व्यक्ति आएको हुन्छ कि त्यतिखेर जुट्ने रहेछ कि अरू व्यक्तिले आएर चाहिँ ल गाडी भाडा मैले दिएँ भनेर हिँड्छन् कि अनि परमेश्वर त्यो जुटाउने पर्छ तपाईँसँग मसँग असल चरित्र छ असल छ हामी असलसँग जिउँछौँ भने हामी असलै गर्छौँ होइन हाम्रो जीवनमा जे चाहिँ पर्छ हाम्रो दिमागमा जे हामी सुन्छौँ होइन त हामी सबै कुरा सुनेको हामीले हुँदैन कि हामी जे छ हामी त्यसमै खुसी रहनुपर्छ अन्तिम एउटा कुरा भन्न चाहन्छु अहिले कुरा सामु मैले सुरुमा हजुरहरूलाई के भनेको थिएँ एउटा घटना के भनेको थियो हजुरहरूको सामु एउटा घटना भनेको थिएँ नि हजुरहरूलाई माछा होइन हो छिटो भने एउटा कहानी भनेको थियो डर होइन त कस्तो बिर्सु भएको हामी डर खालि डराउँछ नि त अनि त्यो डर तपाईँ र मेरोमा रहनु पर्छ कि भएन अब हामी यहाँनिर छौँ अब पानी पो पर्छ के भनेर डर लाग्छ नि अब जाँदै जान्छौँ बेसी गाडीको भेटाउने किन भेटाउनु डर पर्छौँ हो अनि अब गएर हामी अब हामी त बिहान आएकाले खाना खाएको छैन अब कहिले के पकाउने भनेर डरै छ त लाग्छ त चिन्ता छ नि परमेश्वरको वचनले भन्दछ साहसी हो आजबाट तपाईँबाट ईश्वरहरू त्याग्नु पर्ने डरको आत्मालाई हामीले केवल हटाउनु पर्यो आमेन आजको वचन हेर चाहन्छु हामी सबैजना परमेश्वरलाई आशीष दिउँ